परम प्रभु परमेश्वरमा भरोसा गर्नु। जय मसीह। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। जीवितहरूको परमेश्वरको सधैँ महिमा होस्। तपाईँहरूलाई प्रभुले सधैँ आशिष दिनुभएको होस्। भरोसा गर्नु, प्रभुमा भरोसा राख्नु। भरोसा यस्तो शब्द हो जुन शब्दले मानिसलाई एउटा निश्चयता दिदछ। तपाईँ केहीमाथि विश्वास राख्नुभयो, उदाहरणको लागि तपाईँले कुर्सीलाई हेर्नुभयो अनि तपाईँको ज्यान मोटो छ अनि कुर्सीलाई हेर्नुभयो, हो यो कुर्सीले मलाई थाम्न सक्छ भन्ने विश्वास गर्नुभयो र त्यसलाई आरामले बस्नुभयो। विश्वास तपाईँले गर्नुभयो र त्यसमा बस्नुभयो, त्यो बसाइलाई चाहिँ भरोसा भनिन्छ। भरोसा, भरोसा भनेको चाहिँ निर्भर रहनु, भरोसा भनेको चाहिँ आशा गर्नु, अथवा भरोसा गर्नु चाहिँ निश्चयता हुनु हो। आशा गर्नुभन्दा पनि बलियो शब्द चाहिँ निश्चय हुनु हो। मलाई तपाईँमाथि भरोसा छ भनेको माथि भनेको अर्थ तपाईँमाथि चाहिँ मलाई निश्चय छ भन्नुको कुरो हो। यसकारण हामीले परमेश्वरसँग पनि यस्तै निश्चयताको जीवन अथवा परमेश्वरप्रति हाम्रो यस्तै निश्चयता हुनु जरुरी छ। निश्चय कतिपय समयहरूमा मानिसहरूले परमेश्वरलाई त्यो निश्चयतामा विश्वास गरेको भेटिन्न, हुन्छ कि हुँदैन, गरिन्छ कि गरिँदैन भन्ने दोधारेपनमा उहाँलाई भरोसा गरेको अथवा विश्वास गरेको पाइन्छ। आज तपाईँ र म पनि यस्तै खालको दोधारेपनमा छौँ भने भरोसा गर्नुहोस्, भरोसा गर्नुहोस्। किनभने उहाँले नै प्रभु येशु ख्रीष्टलाई पठाउनु भयो को हो, र उहाँ नै अथवा प्रभु येशु ख्रीष्ट नै तपाईँको उद्धारको निश्चयता हुनुहुन्छ। यसकारणले उहाँमाथि भरोसा गर्नाले अथवा उहाँमाथि विश्वास गर्नाले तपाईँको जीवनमा आशिष ल्याउनेछ अथवा तपाईँको जीवनमा उद्धार ल्याउनेछ। मेरो प्रियहरू, यो सुन्दर समयमा हामी इजरायलीहरूको इतिहासलाई हेरौँ। इतिहासमा इजरायलहरू मिश्र देशको 400 वर्षको दासत्वमा थिए। उनीहरूको पुस्तत्या बितेको थियो। 400 वर्ष भनेको अहिले भर्खरको समय होइन, लामो समय थियो। अनि परमप्रभु परमेश्वरले मोसा एक अगमवक्तालाई चुन्नुभयो र उनले हामीलाई थाहा छ, उनले फारो कहाँ गएर भन्यो, मेरो प्रजालाई जान दिनुहोस्। मोसालाई परमप्रभुमाथि भरोसा थियो तर फारोलाई इजरायलीहरूमाथि भरोसा थिएन भन्नुको अर्थ उनलाई जाने इच्छा भएन अथवा पठाउने इच्छा भएन। फारोलाई इजरायलीहरूलाई पठाउने इच्छा नभएको कारणले उसले यसरी भन्यो, म जान दिन्न। मूसाले भन्यो, तपाईँमाथि विपत्ति आउनेछ। कतिवटा विपत्ति त्यहाँनिर आयो, झिङ्गाको विपत्ति आयो, त्यहाँ पानीको विपत्ति आयो, पानी रगतमा परिणत भयो, भ्यागुताको विपत्ति आयो, झिङ्गा होइन भुसुनाको विपत्ति आयो, अनि पहिलो सन्तान मर्ने गाईवस्तुका विभिन्न कुराहरूका विपत्तिहरू आए, खटिराको विपत्ति। सबै विपत्तिहरूबाट परमेश्वरले इजरायलीहरूलाई जोगाउनु भयो, मिश्र देशलाई नाश गर्नुभयो। तैपनि यति साह्रो हुँदा पनि इजरायलीहरू चाहिँ परमेश्वरमा विश्वास योग्यता भनी देखाएको थिएन अथवा भरोसा गरेका थिएनन्। उनीहरूलाई लाल समुद्र दुई भाग बनाएर बीच बाटो भएर उनीहरू गए र पनि यो आश्चर्य कर्म देखि देखि पनि परमेश्वरमाथि भरोसा गरेनन्।
उनीहरू बाटोमा गनगनाउन लागे, हामी त भोकै छौँ। गनगनाउन लागे, हामीले त लसुन खान पाएनौँ। गनगनाउन लागे, हामीले त मासु खान पाएनौँ। हामीलाई त उता मिश्र देश नै ठिक थियो। यस्ता विविध कुराहरू उनीहरूले बोलिराखे बोलिराखे अनि बोलिराखे। अनि यसै क्रममा उनीहरूले 12 जासुसीहरूलाई दुध र मह बग्ने देश अथवा कनान देशमा पठाए, तर उनीहरूको खबर 10 खबर चाहिँ हामी त उनीहरूको लागि फटेङ्ला जस्तै छौँ, हामी उनीहरूसँग लड्नै सक्दैनौँ, हामी अब सक्दै सक्दैनौँ भनेर उनीहरूले विश्वास अथवा उनीहरूले त्यो खालका कुरा गरे। अनि त्यो कुराको कारणले गर्दाखेरि इजरायलीहरू रोएका छन् त्यहाँनिर। तर 2 व्यक्ति हुनुहुन्छ, कालेब र योसु, अनि उनीहरूले भन्छ हामीले निश्चय नै तिनीहरूलाई जित्न सक्छौँ, किनभने उनीहरू त हाम्रो शिकार हो, डराउनु पर्दैन, प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्दा भन्दै पनि उनीहरूले मानेनन्। यहाँसम्म कि उनीहरूले कालेब र यहोशूलाई मार्नेसम्मको प्रयास पनि गरे, तर प्रभुले त्यो रोक्नुभयो। अनि उनीहरूले भने अब हामी गन्तीको पुस्तक 14:4 आएर तपाईँले हेर्नुहुन्छ भने त्यहाँ के भन्छ भन्दाखेरि, अब हामी अनि तिनीहरूले आपसमा भने अब हामी एउटा अगुवा चुनेर मिश्र देश फर्काउँ। हेर्नुहोस् त, इजरायलीहरू अब यी सबै विपत्तिहरू समस्याहरूलाई नै एकदमै ठुलो विपत्ति नभनौँ, तर यो सानो सानो समस्याहरू उनीहरूको लागि ठुलो भयो र उनीहरूले भने हामी अगुवा चुनौँ र मिश्र देशमै फर्क्यौँ अनि दासुत्वमै फर्क्यौँ भन्ने कुराहरू गरे। आज तपाईँले प्रभुलाई कति विश्वास गरेर कति वर्ष हुनुभयो, प्रभुले कति काम तपाईँको जीवनमा गर्नुभयो, कति जोखिमदेखि जोगाउनुभयो, कति समस्याहरूदेखि जोगाउनुभयो, कति पीडाहरूदेखि, कति रोदनहरूदेखि तपाईँ र मलाई जोगाउनुभयो, अथवा तपाईँ र मलाई एउटा हत्केलामा राखिकन आशिष दिनुभएको छ। अनि यति साह्रो प्रभुले गर्नुहुँदा पनि हामी चाहिँ कतिपय समयमा मानव जाति यस्तो भइदिन्छौँ कि उहाँको आश्चर्य काम, उहाँको अद्भुत कामहरूलाई तुरुन्तै बिर्सिएर हामी अरू नै कुराहरूको निर्णय गर्न थाल्छौँ। यहाँ इजरायलीहरूले त्यसै गरेथे, हाम्रो लागि त अगुवा भएन। जसले लाल समुद्रलाई 2 बनाइदियो, जसले 10 विपत्ति मिश्र देशमा ल्याइदियो र इजरायलीहरूलाई छुटकारा गरेर ल्यायो, 2 अगाडि मात्र लाल समुद्रको किनारमा बसेर उनीहरू रमाहाट गरेथे, लाल समुद्र पारित तरिसकेपछि मिश्रीहरू मर्यो, फारोको सेनाहरू मर्यो, हामी रमाहाट गरौँ भनेर उनीहरूले भजन गाएर नाचेका थिए, तर यसलाई के भनौँ, विडम्बना। अब 2 पछाडि उनीहरू नयाँ अगुवा चुन्न थाले। के हामी पनि त्यस्तै गर्दै पो छौँ कि? हामीलाई प्रभुले के दिनुभएको छ, को दिनुभएको छ, उहाँले तपाईँको जीवनमा र मेरो जीवनमा के गर्नुभएको छ? निहालौँ मेरो प्रियहरू, निहालौँ। कतै हामीले गलत व्यक्तिहरूलाई पो चुनेका छौँ कि? मिश्र देश या दासुत्वतिर फर्किन पो खोजेका छौँ कि? विचार गर्नुहोस्। अनि यति भइसकेपछि यो भरोसा नभएको कारणले अथवा मोसामाथि उनीहरूले भरोसा राख्नुपर्ने व्यक्तिसँग भरोसा नराखेको कारणले गर्दाखेरि यहाँ सफलता पाएको अथवा असफलता पाएको देखिन्छ। अनि तपाईँको
सफलता यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको विश्वासी जीवनको सफलताको शत्रु भनेको चाहिँ तपाईँको डर हो। जब तपाईँ डराउनुहुन्छ तपाईँ असफलतातिर जानुहुन्छ। त्यहाँ मानिसहरू डराएका थिए, अमालिकीहरूको अगाडि अथवा त्यहाँका मानिस यति परिचयहरूको अगाडि, करानीहरूको अगाडि त हामी फटेङ्ग्रा जस्तै छौँ। उनीहरू राक्षस जस्ता छन्, उनीहरूका फलहरू ठुला छन्, तर मानिसहरू पनि ठुलै छन् भन्दाखेरि त्यहाँ विश्वास गरेका थिएनन्। यो अविश्वासको कारणले गर्दाखेरि उनीहरू रोएका थिए र नयाँ अगुवा चुनेर उनीहरू दासुत्वमा जान खोजेका थिए। के को कारणले? डरको कारणले। तपाईँको सफलताको शत्रु भनेको डर हो। धेरै समयमा हामीले मनमा धेरै कुरा खेलाउँछौँ। एउटा भनाइ छ, वनको बाघले खाओस् नखाओस् मनको बाघले चाहिँ खानु भएन। अथवा धेरै समयमा मानिसहरू वनको बाघले खानुभन्दा लडाइँमा जित्नु हार्नुको कुरा अर्कै ठाउँमा छ, तर लडाइँमै नगइकन बाटोमै रोएको घटना सुन्दाखेरि अचम्म लाग्छ। इजरायलीहरू यसरी रोएका थिए र उनीहरू उजाड स्थानमा नै नाश भएर गए। यसकारण तपाईँ र मलाई प्रभुले बोलाउनु भएको छ उहाँको योजनामा, बोलाउनु भएको छ उहाँको प्रेममा। आज तपाईँ र म परमेश्वरमा भरोसा गरौँ। विश्वासले तपाईँलाई परमेश्वरतिर डोर्याउँछ अथवा तपाईँको जीवनमा आश्चर्य काम हुन्छ। भरोसाले तपाईँको जीवनबाट आश्चर्य काम हुन्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, विश्वासले तपाईँको जीवनमा आश्चर्य काम हुन्छ, भरोसाले तपाईँद्वारा अरूको जीवनमा कार्य हुन्छ। हामीले मत्तीको पुस्तकमा आएर हेर्छौँ भने यस्तै घटनालाई मत्तीको पुस्तक 13:57-58 पदमा मानिसहरूको अविश्वास देखेर प्रभु येशूले पनि धेरै आश्चर्य काम गर्नु भएन भनेर लेखेको छ। गर्न सक्नु भएन भनेर कतिजनाले भन्छन्, होइन, उहाँले गर्न सक्नुहुन्थ्यो तर उनीहरूको अविश्वासमा परमेश्वरले काम गर्न चाहनुहुन्न। प्रभुको काममा त्यहाँ फल फल्नुपर्छ, तर त्यहाँ अविश्वासको देखेको कारणले गर्दाखेरि त्यहाँ काम हुन उनीहरूकै अविश्वासले उनीहरूको जीवनमा काम भएन, आश्चर्य कामहरू भएनन्। तपाईँको जीवनमा अविश्वास छ भने नि, दोधार छ भने नि तपाईँको जीवनमा कार्य हुन पाउँदैन। तपाईँको जीवनमा आश्चर्य काम र उदेकको काम हुनको लागि तपाईँ र मैले भरोसा गर्नु जरुरी, विश्वास गर्नु जरुरी छ। विश्वासले, फेरि पनि भन्छु, तपाईँको जीवनमा आश्चर्य काम ल्याउँछ। भरोसाले तपाईँद्वारा अरूको जीवनमा आशिष ल्याउँछ। प्रभु येशू ख्रीष्टका चेलाहरू जसले प्रभुमाथि भरोसा गर्थे, जब प्रभुको दोस्रो आगमन भयो अथवा उहाँ दोस्रो आगमन होइन, उहाँ जब बौरी उठ्नुभयो र उहाँ स्वर्गारोहण हुनुभयो, स्वर्गारोहण भइसकेपछिको घटना हामीलाई थाहा छ। जब उहाँको स्वर्गारोहण भयो त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई भरोसा दिनुभयो अथवा चेलाहरूमाथि यो भरोसा भयो कि प्रभु हामीसँग हुनुहुन्छ। मत्ती 28:20 म तिमीहरूको साथमा छु। अनि प्रभु उनीहरूको साथमा हुनुभएको कारणले उहाँले भन्नुहुन्छ र उनी पत्रुसहरूले, यहुन्नाले र प्रभु येशू ख्रीष्टका 12 प्रेरितहरूले र पावलले, अरू प्रभुका जनहरूले धेरै ठुल्ठुला आश्चर्यका कामहरू गरे, उदेकका कामहरू भयो उहाँहरूको जीवनबाट। किन, कसरी, के कारणले? किनभने उनीहरूमा परमेश्वरमाथि भरोसा थियो। आज त्यही भरोसा तपाईँ र हामीले बोक्यौँ भने पनि तपाईँको मेरो जीवनबाट पनि आश्चर्य काम हुन सुरु हुन्छ, उदेकको काम हुन सुरु हुन्छ। के तपाईँ भरोसा गर्नुहुन्छ? यदि भरोसा छैन भने मत्ती 13:57-58 भने जस्तै प्रभु येशूले ठुलो काम गर्नु भएन। अनि यदि हामी फिलिपीको पुस्तकतिर हेऱ्यौँ भने
फिलिपीको पुस्तक 4:7 हामी प्रभुमा रह्यौँ भने हामीले समझले नभ्याउने उहाँले शान्ति दिनुहुन्छ है, समझले नभ्याउने शान्ति दिनुहुन्छ भनेर भनेको छ। म 4 नै पढ्न चाहन्छु, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हौन। यहाँ कति आनन्दसँग लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर। यो कुन बेलामा लेखेका हुन् त पावलले? जब उनी झ्यालखानामा थिए, उनी समस्यामा र पीडामा थिए, उनले भन्दछ हृदयमा खुसी व्यक्त गरिकन, किनभने शरीर झ्यालखानामा भए तापनि मनले परमेश्वरको महिमा गरिरहेको छ, र भन्छ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर। रिजोइस इन द लॉर्ड अलवेज एंड अगेन आई से रिजोइस। कति अद्भुत कुरा, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, हामी सहन सक्छौँ भन्ने कुरा थाहा होस् भनेर भनेको छ। तिमीहरूको रिस चाहिँ मानिसहरूलाई थाहा होस् भनेर लेखेको छैन। कतिजनाले चाहिँ मेरो रिस त्यसले देखेको छैन भनिराखेको हुन्छ। होइन, तपाईँको रिस होइन, तपाईँको सहनशीलता मानिसलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर गर। अब 7, तर समझले नै र समझले नै नभ्याउन अथवा समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनमा येशूमा रक्षा गर्नेछ, मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेखेको छ। हाम्रो समझले नै भ्याउन नसकिने परमेश्वरले हामीलाई शान्ति हाम्रो हृदयमा दिनुहुनेछ र मनमा हाम्रो मनलाई येशूमा रक्षा गर्नुहुनेछ। यसकारणले तपाईँ र म प्रभुमा भरोसा गरौँ, त्यो भरोसाले हामीलाई साँच्चै नै असल बाटोतिर लैजान्छ। प्रभु येशूले हामीलाई चेला बनाउनु भएको छ, अथवा उहाँको सन्तान हामी छौँ, अब प्रभु येशू ख्रीष्टका चेलाहरू हामी हौँ, अनि चेला भएको कारणले हाम्रो जीवनबाट ठुलो आश्चर्य काम प्रभुले गर्न चाहनुहुन्छ। योभन्दा पनि बढ्दा गरिकन तपाईँलाई म के भन्न चाहन्छु भने, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ र म अब हामी परमेश्वरका सन्तान हौ। धेरै समयमा परमेश्वरको अगाडि एक भिख माग्ने जस्तै भएर हामी जिइराखेका हुन्छौँ, प्रभु यो पो गरौँ कि त्यो पो गरौँ कि, सानो कुराहरू पनि हो प्रभुलाई हामीले जाहेर गर्नुपर्छ, तर यो होइन, तपाईँ हामी दास होइनौँ, अथवा तपाईँ र हामी चाहिँ भिखारी होइनौँ, तपाईँ र हामी त ख्रीष्टका सन्तान हौ, उहाँको राजकीय पुजारी गिरीहरू हौ। तपाईँ र मैले आज सन्तान हुने हक, सन्तान भएको हक पाएका छौँ, त्यो हकमा हामी जिउँ। उहाँलाई हामीले हकमा, सन्तानले, तपाईँको छोराले, तपाईँको छोरीले तपाईँलाई म पानी खाऊँ, म जुस खाऊँ, म भात खाऊँ भनेर 16, 17, 18, 15 हुँदाखेरि पनि हरेक समयमा सोध्छ? मलाई लाग्छ सोधी बस्दैन, किनभने उसलाई खानु मन लागेको छ उसले खान्छ, पिउनु मन लागेको छ उसले पिउँछ, नराम्रो थोक त अब पिउनु दिनु भएन, तर राम्रो थोकहरू खान्छ पिउँछ, किन पिउँछ, किन खान्छ, किनभने अब मैले खाँदाखेरि पनि म सन्तान हो, मैले सोधिराख्नु पर्दैन हो। त्यसरी नै तपाईँ प्रभुका सन्तान हुनुहुन्छ। मैले यो भन्नु खोजेको होइन अब तपाईँलाई मन लाग्यो जे गर्नु मन लाग्छ त्यो गर्नुहोस् होइन, तर तपाईँ सन्तान हो भने सन्तानको एउटा स्ट्यान्ड हुन्छ, सन्तानको एउटा हक हुन्छ, अथवा सन्तानले एउटा रेसियोमा हामी बस्नुपर्ने हुन्छ, र सन्तान हो भने
हाम्रो चरित्र पनि सन्तान, ख्रिस्टका सन्तान जस्तै, परमेश्वरका सन्तान जस्तै हाम्रो चरित्रमा जिउ र सन्तान हो भने उहाँको भरोसामा जिउ र तपाईँ र मेरो जीवनबाट आश्चर्य काम हुन थाल्छ। है, हामी कतिपय समयमा आफूलाई यति तुच्छ बनाउँछौँ, म त तुच्छ, म त कामै नलाग्ने, यस्तो नलाग्ने, उस्तो नलाग्ने, तपाईँले आफैले आफैलाई भन्नुहुन्छ नि, तपाईँ कहिले काम लाग्ने हुनुहुन्छ? हो, काम लाग्ने भन्नुको निम्ति त तपाईँ तयार हुनुहोस्, प्रभुमा भरोसा गर्नुहोस्। जब भरोसा गर्नुहुन्छ तपाईँको जीवनबाट आश्चर्य काम गर्नु हुन थाल्छ। के तपाईँलाई थाहा छ, पावल र सिलास जेलखानामा थिए, फिलिपीमा उनीहरूले जब प्रचार गरे उनीहरूलाई जेलखानामा हालिदिए, अनि जेलखानामा हालेको कारणले प्रेरितको पुस्तक 16 अध्यायतिर तपाईँले पाउनुहुन्छ, उनीहरू त्यहाँ पुगिसकेपछि बिचल्ली भएको छैन, ए मलाई छोडिदेऊ, मलाई किन जेलखानामा हाल्यौ, किन यस्तो समस्यामा पार्यौ, किन यस्तो पीडामा पार्यौ, उनीहरूले त्यस्तो कहिले पनि भनेका छैनन्। बस उनीहरू तयार भएका छन्। अनि सिलासलाई भन्छ, भाइ, पावलले भन्नुहुन्छ, शरीरभरि घाउै घाउ छ, त्यत्रो भिडहरूको निलदामै निलदाम, सायद मुखमा होला, जिउमा होला, होइन, त्यत्रो भिड जाई लाग्यो भनेर लेखेको छ, निलदामै निलदाम भए पनि, अब दुखेको अवस्थामा, पीडित अवस्थामा पनि सिलासलाई भन्छ पावलले, भाइ, अब हामी भजन गाउँ। कस्तो खालको त्यो भरोसा थियो, विचार गर्नुहोस् त, शरीरले त्यत्रो मान्छेले कुटेर सायद ज्वरै आएको थियो होला, एकदमै गाह्रो अवस्था थियो, पीडित अवस्था थियो, हेपाको अवस्था थियो, समस्याको अवस्था थियो। पावलले अब भन्छ, भाइ, हामी गीत गाउँ, भजन गाउँ, आराधना गरौँ, परमेश्वरलाई महिमा दिउँ। अनि गाउन थाल्छ, सायद कुन गीत गायो लेखिएको छैन, तर मलाई लाग्छ प्रभुलाई महिमा दिने गीत गायो, भजौ मिठो नाम प्रभु येशु नाम भनेर गायो होला यो गीतले। त्यो त्यहाँको जेलर पनि अथवा त्यहाँको जेलको रखवाल गर्ने व्यक्तिसम्म पनि निदा आएको छ। कति आनन्द, कति भरोसा छ, शरीर बदुवाईमा छ अथवा शरीर बन्धनमा छ, तर हृदय स्वतन्त्र छ, त्यो हो भरोसा। यसकारणले प्रभुमा भरोसा गर्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँको जीवनबाट आश्चर्य काम हुन थाल्छ। मनमा आएका विभिन्न कुराहरूलाई बाघ नबनाउनुहोस्, तर समस्याहरूलाई बाघ नबनाउनुहोस्, तर परमप्रभुमा भरोसा राख्नुहोस्, तपाईँको जीवनबाटै आश्चर्य काम हुनलाई परमेश्वरले दिनुहुन्छ र सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह, गॉड ब्लेस यू।